नमस्कार, समृद्ध नेपाल कार्यक्रममा तपाईलाई स्वागत छ। म तेज प्रसाद वाग्ले। दर्शकवृन्द, यो कार्यक्रम मार्फत हामी देशमा विकास निर्माणको अवस्था, राष्ट्रिय प्राथमिकतामा परेका आयोजनाका साथै प्राप्त उपलब्धि र समृद्धिको सम्भावनाबारे विभिन्न कोणबाट तथ्यगत जानकारी प्रस्तुत गर्दछौँ। पर्यटकीय नगरी पोखरामा निर्माण भइरहेको अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनको व्यग्र प्रतीक्षा भइरहेको छ। आयोजनाका अनुसार हालसम्म करिब 90% निर्माण कार्य सम्पन्न भइसकेको छ र आगामी वैशाख महिनाभित्र सञ्चालन गर्ने तयारी भइरहेको छ। राष्ट्रिय गौरवको आयोजना भएकोले छिटो सम्पन्न गर्न सरकारले आयोजनालाई निर्देशन दिएको छ। आजको श्रृङ्खलामा हामीले यो विषयमा चर्चा गर्नेछौँ। नेपालमा बहुप्रतीक्षित रेल सञ्चालनको लागि सरकारले कानुनी प्रबन्ध गरेको छ। जनकपुर जयनगर रेल सञ्चालनको लागि कानुनी र अन्य तयारी समेत अघि बढेको छ। आजको श्रृङ्खलामा हामीले नेपालमा रेलमार्ग सञ्चालनको लागि भएको तयारीबारे पनि चर्चा गर्नेछौँ। पर्यटकीय नगरी पोखरामा निर्माणाधीन अन्तर्राष्ट्रिय विमानस्थलबाट उडानको व्यग्र प्रतीक्षा छ। आयोजनाका अनुसार पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। हालसम्म करिब 90% निर्माण कार्य सम्पन्न भएको छ। विमानस्थलमा एयर साइड र ल्यान्ड साइडको अधिकांश काम सकिएको र बाँकी काम पनि तीव्र गतिमा अघि बढेकोले आगामी वैशाख अघि नै विमानस्थल निर्माण कार्य सम्पन्न गर्ने गरी काम अघि बढेको छ। हालै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले निर्माणाधीन पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको निरीक्षण गर्दै निर्माणको बाँकी काम तोकिएको समयमा सम्पन्न गर्न निर्देशन दिनुभएको थियो। उहाँले राष्ट्रिय गौरवको आयोजना भएकोले बाँकी कामहरू समयमा नै सम्पन्न गरी सञ्चालनको तयारी थाल्न निर्देशन दिनुभयो। यसअघि प्रधानमन्त्री शेरबहादुर देउवाले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको सबै समस्या हल गर्ने बताउँदै तोकिएको समयमा काम सक्ने गरी तीव्र गतिमा काम गर्न निर्देशन दिनुभएको थियो। डाँडा काट्नुपर्ने आवश्यकता छ। डाँडा पनि छिटो काट्न सकिन्छ भन्ने छ। किनभने कोभिड भएर स्थलमा आइसकेका हुन्छ। कोभिड गर्दा ढिलो भए तापनि अर्थमन्त्री जनार्दन शर्माले पनि विमानस्थल सञ्चालनको वातावरण बनाउन अडचन फुकाउने विषयमा सरकारले काम गरिरहेको बताउनु भएको थियो। नीतिगत अडचनका कारण काम अड्किएको भए त्यसको समाधान गर्न सरकारले काम गर्ने उहाँले बताउनु भएको थियो। अहिले थपिएको म्यादभन्दा पहिले नै यो सम्पन्न हुँदैछ। सरकारको तर्फबाट केही नीतिगत निर्णयहरू गर्नुपर्ने, थप बजेटको व्यवस्था गर्नुपर्ने आवश्यकता देखियो। त्यसको लागि मैले माननीय प्रधानमन्त्रीसँग कुरा गरेर यसको व्यवस्था गर्ने कुरा अगाडि बढाउने छु। यति धेरै ठुलो लगानी गरिसकेका छौँ, त्यसमा थोरै बजेटले यहाँको समस्या हुन दिँदैन। सरकारले त्यसको व्यवस्था गर्छ। मैले त्यो व्यवस्था गर्ने कुरा अघि मैले भनि पनि सकेको छु। व्यवस्था गरेर यहाँको समस्यालाई समाधान गरिन्छ। झन्डै 22 अर्ब रुपियाँ चिनिया ऋण सहयोगमा सन् 2017 नोभेम्बरदेखि विमानस्थल निर्माणको काम सुरु भएको थियो। विमानस्थलको रनवे, ट्याक्सी पार्किङ, टर्मिनल भवन, एप्रोन, नाला निर्माण, ह्याङ्गर लगायतका संरचना निर्माण भइसकेको छ। गत जुलाईभित्र निर्माण कार्य सम्पन्न गर्नुपर्ने गरी चीनको CAMC कम्पनीसँग सम्झौता भएको भए पनि कोरोना महामारीका कारण सिर्जित समस्याका कारण नागरिक उड्डयन प्राधिकरणले निर्माण कार्य 1 वर्ष थप गरेको थियो। थप गरिएको सम्झौता अनुसार आयोजना 2069 असारसम्ममा सम्पन्न गरिसक्नुपर्ने भए पनि वैशाख अघि नै निर्माण कार्य सम्पन्न गर्ने आयोजनाले जनाएको छ। विमानस्थल निर्माणको लागि 3800 रोपनी जग्गा अधिग्रहण गरिएको थियो। विमानस्थलको सहज सञ्चालनको लागि विमानस्थल नजिकै रहेको ल्यान्डफिल साइट हटाउनु पर्ने र मुख्य राजमार्गसँगै आसपासका गन्तव्यलाई जोड्ने सहायक सडकहरू निर्माण र व्यवस्थापनको तयारी पनि तीव्र पारिएको छ।
विमानस्थलमा हालसम्म 3 किलोमिटर लामो रनवे, विमानस्थललाई राजमार्गसँग जोड्ने सडक, विमानस्थलभित्रका स्थानहरू जोड्ने सडक, जहाज पार्किङ, ट्याक्सी पार्किङ लगायतका एयरसाइड र ल्यान्डसाइडका मुख्य कार्यहरू सम्पन्न भएको आयोजनाले जनाएको छ। विमानस्थलको प्रवेश मार्गमा टायल बिछ्याएर व्यवस्थित बनाइएको छ। मूल गेटबाट छिर्ने बित्तिकै पोखरा लेखिएको टर्मिनल भवन देखिन्छ। कोरोना महामारीले धेरै ठुला आयोजना समेत ठप्प भएको बेला थोरै जनशक्तिले भए पनि पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको काम जारी रहेको थियो। पर्यटकीय सम्भावनालाई मध्यनजर गर्दै पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्नुपर्ने सुझाव सरकारवालाहरूले दिँदै आएका थिए। पोखरा साँगुरो उपत्यका भएका कारण पूर्वबाट मात्रै अवतरण र उडान गर्न सक्ने विज्ञहरूको धारणाअनुसार वाइड बडी भएका जहाजको सट्टा करिब 180 सिट क्षमताका न्यारो बडीको जहाज मात्र सञ्चालन गर्न सकिने हिसाबले 2500 मिटर धावन मार्ग भएको विमानस्थल निर्माण गरिएको हो। नेपालमा नै पहिलोपटक कङ्क्रिटको धावन मार्ग निर्माण गरिएको छ। मर्मत सम्भार छिटो छिटो गर्नु नपर्ने, लामो समयसम्म टिक्ने र धेरै पानी पर्ने ठाउँमा यो प्रविधि उपयुक्त हुने विज्ञहरूको भनाइ छ। चीनको एक्जिम ब्याङ्कको ऋण तथा अनुदान सहयोगमा करिब 22 अर्ब रुपियाँको लागतमा चिनिया ठेकेदार कम्पनी CAMC विमानस्थल निर्माण कार्यमा संलग्न छ। पोखरा विमानस्थलको काम चाहिँ जारी चाहिँ छन् र पोखरा सम्भवतः यो हुन त हाम्रो एक्सपेक्टेड के चाहिँ थियो भन्दाखेरि बिफोर टु पेन्डेमिकको बिफोर प्रोजेक्सन के चाहिँ थियो कि यो टाइमभन्दा अगाडि नै आउँछन्। तर दुर्भाग्यले गर्दाखेरि यो कोरोनाको कारणले गर्दाखेरि केही ढिला हुन गएको चाहिँ छन्। तर धेरै ढिला नहुनिकन यसले आफ्नो समयमा नै यो पोखरा इन्टरनेसनल एयरपोर्ट आउँछन्। त्यसमा पनि अहिलेदेखि नै हामीले जुन कि भनौँ न कि लर्निङ बाई डुइङको अवस्थामा जुन कुरा हामीले चाहिँ भैरवाबाट चाहिँ सिकिरहेका चाहिँ छौँ, एक प्रकारले कसरी व्यवस्थापन गर्ने होला, कर्मचारीहरूको व्यवस्थापनदेखि लिएर अन्य निकायहरूको कर्मचारीहरूको व्यवस्थापनदेखि लिएर परीक्षण उडान, त्यसपछि उपकरणहरूको जरान, टर्मिनल बिल्डिङहरूमा लगाइने उपकरणहरू, सिटिङहरूको। तर पोखराको केसमा त्यही हो, भैरवाबाट हाम्रो चाहिँ लेसन लर्न गरेको कारणले गर्दाखेरि पोखरामा त्यति अप्ठ्यारो होला जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन। त्यो ठाउँको पूर्वाधारहरूका निर्माण कार्य, त्यसपछि एभिएसनको लागि, हवाई उडानको लागि आवश्यक पर्ने उपकरणहरूको जरानहरूको लगभग हामीले अन्तिम चरणमा र फिनिसिङको अवस्थामा चाहिँ छौँ। यन्त्रहरू, उपकरणहरू, रनवे, ट्याक्सी सबैको परीक्षण गर्नुपर्ने हुन्छ र परीक्षण पश्चात त्यसलाई चाहिँ फेरि फाइन ट्युनिङ गर्नुपर्ने हुन्छन् कि वास्तविकमा जुन हिसाबले हामी जुन एउटा स्ट्यान्डर्डको रूपमा जुन हामीले चाहिँ गऱ्यौँ, जुन कोअर्डिनेटको रूपमा सबै यो उपकरणहरूको चाहिँ जरान गऱ्यौँ, त्यो त्यही बमोजिम चाहिँ छ कि यसमा चाहिँ करेक्सन चाहिँ हुन्छ। त एउटा पक्ष के हो भन्दाखेरि विमानस्थलको सञ्चालन योग्य बनाउने, अर्कोतर्फ के छ, अर्को पार्ट के हुन्छ भन्दा कि विभिन्न अन्तर्राष्ट्रिय विमान कम्पनीहरूले, एयरलाइन्सहरूले पनि आफूले चाहिँ त्यो एयरपोर्टप्रति म चाहिँ गर्छु, त्यसको चाहिँ उसको चाहिँ पनि चासो हुनु आवश्यक चाहिँ छन्। सो उहाँहरू पनि विमान कम्पनीहरूले पनि हाम्रो एयरपोर्टको चाहिँ एसेसमेन्ट गरिराख्नु भएको चाहिँ छ। नेपालमा रेल सञ्चालन बहुप्रतीक्षित विषय बनेको छ। गत वर्ष भारतबाट 2वटा रेल किनिएको थियो। रेल सञ्चालनको लागि सरकारले हालै कानुनी प्रबन्ध गरेको छ र रेल सञ्चालनको लागि अरू तयारी समेत अघि बढेको छ। जनकपुर जयनगर रेल मार्ग सञ्चालनको लागि भएको तयारीका साथै नेपालको अन्य ठाउँमा रेल मार्ग निर्माणको योजना कसरी अघि बढ्दैछ, सो बारेमा रिपोर्ट अब हामी प्रस्तुत गर्दैछौँ। रेलवे अध्यादेश जारी भएसँगै रेल सञ्चालनको लागि बाटो खुला भएको छ। रेलवे अध्यादेश 2078 जारी भएसँगै धनुषामा 14 महिनादेखि राखिएको 2 थान रेल सञ्चालन गर्न कानुनी अडचन पुगेको छ। अब बजेट र कर्मचारी व्यवस्थापनको काम अघि बढाइनेछ। कर्मचारी व्यवस्थापन, बजेट, भाडा दर निर्धारणको काम अघि बढाइएको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले जनाएको छ।
जनकपुर जयनगर रेलमार्गको 34 किलोमिटर खण्डमा रेल सञ्चालन गर्न कानुनका अतिरिक्त रेलवे कम्पनीले अर्थ मन्त्रालयसँग 35 करोड रुपियाँ बजेट माग गरेको छ। अध्यादेश आएसँगै बजेट सञ्चालनदेखि भाडा निर्धारण, ढुवानी गर्ने सामग्री लगायत विषयका शुल्कहरू निर्धारणको लागि बाटो खुलेको हो। अहिले जयनगरदेखि कुर्थासम्मको 34.9 किलोमिटरमा रेल चलाउने तयारी गरिएको छ। एउटा आशा पलाएको छ अब हाम्रो देशमा पनि रेल कुर्छ भनेर, अनि सबै कुरा करिब करिब भइसकेको छ। अब तुरन्तै हामी यसलाई अगाडि बढाउने तर्खरमा पनि छौँ र अरू जुन रेलमार्गको जुन सर्वे गरेर छन्, जस्तो बर्दिवासदेखि इटहरी जोड्ने, ब्यारेजसम्म जोड्ने, उता झापाबाट इटहरी जोड्ने, यो सबै लाइन जोडियो भने एकअर्कासँग कनेक्ट गरेर कनेक्टिभिटीमा ल्याएर मलाई लाग्छ रक्सोलबाट जुन आउने ट्रेन हो यो सम्पूर्ण चिजलाई देशभरि नै मलाई लाग्छ एउटा सुविधाजनक भएर जान्छ। एउटा सामान ल्याउन सपोज 10 रुपियाँ पर्छ भने अनि रेलबाट हामीले 3 रुपियाँ पढ्न जान्छ, 4 रुपियाँ पढ्न जान्छ, कुनै ठाउँमा 2 रुपियाँ पढ्न जान्छ। त्यो एउटा सुविधा। अर्को के छ, जुन जस्तो भारतबाट अहिले हाम्रो के अरे समन्वय भएर हामी काम गर्दैछौँ, एउटा यातायात पनि सुविधाजनक हुने, रिलेसन पनि डेभलप हुने, अनि हाम्रो देशको जनताहरू सबभन्दा सुलभ ढङ्गबाट आफ्नो काम अगाडि बढाउने भन्दाखेरि रेलको धेरै महत्त्व छ। जो रेलको बारेमा अहिले भर्खर हेर्नुभएको होला, के अरे जयनगर टु धनुषाको रेलमार्ग हस्तान्तरण भएको छ। त्यो बिचमा नै भइहाल्नु पर्थ्यो, तर धेरै समस्याको कारणले अलि जग्गा जमिनमा कुनै ठाउँमा अवरोध आएको थियो र कोरोनाको कारण धेरै काम नभएको थियो। त्यो सबै बाधा अवरोध अब करिब करिब त्यति छैन, सानो सानो कामहरू बाँकी छ। ट्रेनिङ पनि धेरैको भइसकेको छ। अब ट्रेनिङ पनि केही व्यक्तिको ट्रेनिङ हुन्छ, सुचारू रूपमा गाडी बढाएर ट्रेन कम्तीमा धनुषाबाट जनकपुर चल्ने एउटा आशा छिटोभन्दा छिटो हुन थालेको छ भन्ने मलाई लाग्छ। यसको धेरै महत्त्व छ। हाम्रो देशमा सबै ठाउँमा यस्तो रेलको लाइन जोड्दै गयो भने एक त यातायात अरू चिजको जुन हाम्रो देशभित्र यातायात किन भनौँ नि धेरै अनि मलाई लाग्दाखेरि एकदम भाड छ। सडक त्यस्तो छैन। सडक नभएको कारणले एक दिनको माल 10 दिनमा आउने, 3 दिनमा आउने, 4 दिनमा आउने, ढुवानीबाट पनि धेरै समस्या परिराखेको छ। तर रेल आउन बित्तिकै मलाई लाग्छ यो समस्याहरू हटेर जान्छ र सुलभ र एकदम सुविधाजनक हुन्छ। सबभन्दा महत्त्व त्यसको हो। हालै भारत सरकारको अनुदानमा निर्माण भएको जयनगर कुर्था 34.9 किलोमिटर अन्तर्राष्ट्रिय रेलमार्ग नेपाल सरकारलाई हस्तान्तरण गरिएको थियो। जनकपुर कुर्था खण्डमा कुल 8वटा स्टेसन र अन्य साना स्टेसन रहेका छन्। यो रेलमार्ग भारत र नेपाल बीचको पहिलो ब्रोडगेज सीमापार रेलमार्ग हुनेछ। भारत सरकारको तर्फबाट परियोजनाको कार्यान्वयन इकाइ इर्कान इन्टरनेसनल लिमिटेडले रेलखण्ड नेपाल सरकारलाई हस्तान्तरण गरेको थियो। जयनगरदेखि जनकपुरसम्म जुन 34 किलोमिटर खण्ड हस्तान्तरण भएको हो, त्यसमा चाहिँ नि रेल सेवा सञ्चालन गर्नलाई चाहिँ हामी अब अलमोस्ट तयार अवस्थामा छौँ। अब त्यसमा अलिकति व्यवधान भनेको चाहिँ हाम्रो म्यान पावरको प्लानिङहरू अलिकति हुन सकेको छैन र त्यसतर्फको काम चाहिँ नि हाम्रो रेल सेवा सञ्चालनको लागि जुन गठन भएको नेपाल रेलवे कम्पनी छ त्यसबाट चाहिँ यो म्यान पावर प्लानिङको कामहरू भइरहेको छ र रेल सेवा सञ्चालनको लागि चाहिने मेन कोर की म्यान पावर भनौँ न, नभई नहुने चाहिने जुन दक्ष जनशक्ति, त्यसको लागि चाहिँ नि भारतको एउटा सरकारी निकाय कोंकण रेलवे कर्पोरेसन लिमिटेड भन्नेसँग जस्तो रेल सेवा सञ्चालन गर्ने लोको पाइलट ड्राइभर भनिन्छ देखि लिएर अरू कोर टेक्निकल म्यान पावरहरू चाहिँ नि लिनको लागि नेपाल रेलवे कम्पनी र सो कोंकण रेलवे कर्पोरेसन बिच चाहिँ नि सम्झौता पनि भइसकेको अवस्था छ। त्यसले गर्दाखेरि अब सर्टेन कुराहरूको चाहिँ प्लानिङ पछाडि छिटोभन्दा छिटो चाहिँ त्यो खण्डमा रेल सेवा सञ्चालन हुन्छ भन्ने हामी भन्न सक्छौँ। रेल सेवा सञ्चालनको आवश्यक दक्ष जनशक्ति छैन भन्ने कुरो त हाम्रो प्रुभै भइसक्यो। किनभने हामीसँग चाहिँ यो रेल सेवा सञ्चालनको लागि भनेर लोकसेवा के अरे नेपाल रेलवे कम्पनीबाट नेपाली मतलब नागरिकहरूबाट चाहिँ आवेदन पनि आह्वान गरिए हो, तर त्यसमा एउटा पनि परेन। भन्नुको अर्थ हामीसँग दक्ष जनशक्ति
छैन नै हाम्रो देशभित्र चाहिँ। र त्यसले गर्दा जुन कुरा छैन त्यो छैन भन्नलाई हामीले हिचकिचाउनु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। र नभएको कुरालाई वी हेभ टु स्टार्ट फ्रम सम पोइन्ट होइन। कुनै पनि कुरा मतलब एकैचोटि तयार भएर आउँदैन। हामीले कुनै बिन्दुबाट प्रस्थान बिन्दु बनाउनै पर्छ। त्यसले गर्दाखेरि अब अहिलेलाई चाहिँ हामीले दक्ष जनशक्तिको हकमा चाहिँ नि कुनै बाहिरी सोर्ससँग चाहिँ आउटसोर्सिङ गरेर लिएर चाहिँ हामीले काम सुरु गर्नुपर्ने हुन्छ। यो रेलमार्ग सञ्चालनमा आए लगत्तै दुई देशबीचको व्यापार र वाणिज्य गतिविधिहरूलाई थप बढावा दिनुको साथै जनताबीचको सम्बन्धलाई थप सुदृढ गर्ने विश्वास दुवै देशले लिएका छन्। नेपाल सरकारले करिब 84 करोड रुपियाँ लागतमा 2 थान रेल किनेर ल्याएको थियो। रेल सम्बन्धी कानुन जारी भएकोले अब रेल सञ्चालन गरिने भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले जनाएको छ। नेपाल सरकार र भारत सरकारबीच सन् 2010मा 5वटा सीमामा रेल मार्गको पूर्वाधार तयार गर्ने समझदारी पत्रमा हस्ताक्षर भएको थियो। सरकारले पूर्व पश्चिम र उत्तर दक्षिण रेल मार्गलाई पनि प्राथमिकता दिएको छ। प्रथमतः हाम्रो पूर्वदेखि पश्चिमसम्मको जुन पूर्व पश्चिम रेलमार्गको कामहरू चाहिँ हामीले नेपाल सरकार आफैले गरिरहेको छ। त्यसमा चाहिँ नि अब पूर्वमा मेची काकडभिट्टादेखि पश्चिममा चाहिँ गड्डा चौकीसम्मको डिपिआरको काम चाहिँ नि प्राय सम्पन्न भइसकेको अवस्था छ हाम्रो। र एउटा खण्ड त्यसमा भनेको जुन निजगढ हेटौडा भरतपुर त्यो खण्डमा चाहिँ पहिला अब पर्सा राष्ट्रिय निकुञ्ज र यो चितवन राष्ट्रिय निकुञ्जहरू पर्ने भएर त्यहाँबाट चाहिँ नि यो रेलमार्ग लाँदाखेरि अब भनौँ न जैविक पर्यावरणीय दृष्टिकोणबाट त्यति राम्रो नहोला भन्ने हिसाबले धेरै ठाउँबाट कुरा आएपछि त्यो सही पनि हो एक हिसाबले। त्यसले गर्दाखेरि हामीले चाहिँ अहिले त्यसलाई बाइफर्केट गरेर राष्ट्रिय निकुञ्जभित्र नगइकन निजगढ हेटौडा भरतपुर भइकन रेलमार्ग लाने भन्ने हिसाबले त्यो खण्डको एउटा डिपिआर भइरहेछ। त्योभन्दा अरू चाहिँ नि डिपिआर हामीसँग रेडी अवस्थामा छ अब। र निर्माणको कुरा गर्नुहुन्छ भने हामीले बर्दिवासबाट पश्चिम निजगढतर्फको जुन 70 किलोमिटर हाराहारीको सेक्सन छ त्यसमा चाहिँ नि रेलमार्ग निर्माणको लागि आवश्यक पूर्वाधार भनौँ न त्यो बेसिक इन्फ्रास्ट्रक्चर चाहिँ भनेको रेलको पटरी बिछाउने काम होइन, लिक बिछाउने काम होइन कि त्योभन्दा अगाडि जुन गर्नुपर्ने ट्र्याक बेड निर्माणको कामहरू त्यहाँ पर्ने जुन अब साना ठुला पुलहरू भनौँ न मेजर माइनर ब्रिजेसहरू बनाउने कामहरू हामीले गरिरहेको छौँ। र यो भनेको चाहिँ नितान्त नेपाल सरकारको आफ्नै आर्थिक स्रोतबाट भइरहेछ। अब अलिकति कामले चाहिँ नि द्रुत गति चाहिँ लिन नसकेको हो यसमा। अब यो बजेटको व्यवस्थापन लगायत हाम्रो जुन समस्या चाहिँ ल्यान्ड एक्विजिसनको जग्गा प्राप्तिको यो समस्याहरूले गर्दाखेरि चाहिँ अलिकति कार्यले चाहिँ गति लिन नसकेको हो। तर काम चाहिँ नि भइरहेको छ यसतर्फ। अब अर्को पाटो हेर्ने हो भने चाहिँ हाम्रो जुन उत्तरी छिमेकी राष्ट्र जनवादी गणतन्त्र चीनबाट नेपालको काठमाडौँसम्म जोड्नलाई चाहिँ केरुङ काठमाडौँ रेलमार्गको अध्ययनको कामहरू भइरहेछ। र त्यसतर्फ पनि चीन सरकारको सहयोगमा चाहिँ नि पूर्व सम्भाव्यता अध्ययनको काम चाहिँ सम्पन्न भइसकेको अवस्था हो। अब योभन्दा अगाडिको काम भनेको चाहिँ विस्तृत अध्ययनको कामहरू गर्नलाई चीनका महामहिम राष्ट्रपति सी जिनपिङज्यूको नेपाल भ्रमणको दौरानमा चाहिँ त्यो समयमा चाहिँ एमओयूमा हस्ताक्षर भइसकेको छ नेपाल सरकार र चीन सरकारबीच त्यो खण्डको चाहिँ नि अध्ययन अगाडि बढाउने भन्ने हिसाबले। अब यही कोभिडहरूको कारणले गर्दा अलिकति गति लिन सकेका छैन। सायद यो पनि छिटै होला भन्ने आशा गरौँ। अब तेस्रोमा म के भन्छु भने तपाईँको यो दक्षिणी छिमेकी राष्ट्र भारतबाट काठमाडौँसम्मको रेलमार्ग जसलाई हामीले रक्सोल काठमाडौँ रेलमार्ग भनेर भन्छौँ, त्यसको लागि पनि भारत सरकारकै तर्फबाट चाहिँ नि एउटा प्रारम्भिक अध्ययनको काम पिइटी सर्वे भनेर प्रिलिमिनरी इन्जिनियरिङ कम ट्राफिक सर्वे पिइटी सर्वेको काम चाहिँ नि सम्पन्न भइसकेको अवस्था छ। र एउटा खुसीको कुरा चाहिँ नि अस्ति भर्खरै हाम्रो जुन नेपाली प्रतिनिधिमण्डल र भारतीय प्रतिनिधिमण्डल बिच भारतको नयाँ दिल्लीमा चाहिँ एउटा वार्ता भएको थियो।
त्यो वार्तामा चाहिँ नि अब फर्चुनेटली आई वाज अल्सो पार्ट अफ द टिम। त्यसमा चाहिँ हाम्रो यो रक्सोल काठमाडौँको विस्तृत अध्ययनको लागि एमओयू भनेको सम्झौता चाहिँ हस्ताक्षर भइसकेको छ दुई सरकारबीच। अब त्यसतर्फ पनि छिटै काम सुरु होला भन्ने हामी आशा गरौँ र त्यसको लागि चाहिँ नि भारतीय टोली चाहिँ करिब मोबिलाइज हुन तयारी अवस्थामा छ। 2010 मा नेपाल सरकार र भारत सरकार बीच चाहिँ नि 5वटा मतलब बोर्डर पोइन्ट्सहरूमा रेलमार्ग चाहिँ नि लिङ्क विस्तार गर्नको लागि भनेर सम्झौता भएको थियो। त्यसमा चाहिँ तपाईँको भनौँ न पूर्वदेखि भन्नुपर्दाखेरि भारतको न्यू जलपाइगुडीबाट काकडभिट्टासम्म, त्यस्तै गरी यो जोगबनी विराटनगर, त्यसलाई हामीले बथनाहा कटहरी पनि भन्छौँ। बथनाहा भनेको भारतको क्षेत्र भयो, नेपालमा चाहिँ कटहरी, त्यहाँ पनि रेलमार्ग विस्तार गर्ने। त्यस्तै गरी तपाईँको यो जयनगर जनकपुर बर्दिवास एउटा भयो र चौथोमा तपाईँको नौतनवा भैरवा र पाँचौँमा चाहिँ नि नेपालगञ्ज रोड, नेपालगञ्ज रुपेडियाबाट यता नेपालगञ्जको चाहिँ त्यो 5वटा सीमावर्ती क्षेत्रमा चाहिँ रेलमार्ग कनेक्टिभिटीको लागि सम्झौता भएको र अहिले चाहिँ नि तत्कालको अवस्थामा हेर्ने हो भने चाहिँ हाम्रो 2टा क्षेत्र खण्डमा जोगबनी विराटनगर र यो अस्ति भर्खरै जुन हस्तान्तरण भएको छ जयनगर जनकपुर बर्दिवास, यो 2टा खण्डमा चाहिँ अहिले रेलमार्ग निर्माणको कामहरू अगाडि बढिरहेको छ। पर्यटकीय नगरी पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनको लागि व्यग्र प्रतीक्षा भइरहेको छ र हालसम्म करिब 90% निर्माण कार्य सम्पन्न भएको छ। आगामी वैशाख महिनाभित्रै अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन गर्ने तयारी भएको छ। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणबारे आजको श्रृङ्खलामा हामीले चर्चा गऱ्यौँ। नेपालमा रेलमार्ग सञ्चालन बहुप्रतीक्षित विषय बनेको छ। रेल सञ्चालनको लागि सरकारले कानुनी प्रबन्ध गरेको छ। जयनगर जनकपुर रेल सञ्चालनबारे पनि आजको श्रृङ्खलामा हामीले चर्चा गऱ्यौँ। आजको लागि समृद्ध नेपाल कार्यक्रमको समय सकिएको छ। यो कार्यक्रम तपाईँ नेपाल टेलिभिजनको वेबसाइट nepaltvonline.com का साथै नेपाल टेलिभिजनको मोबाइल एप र अन्य सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। आजको लागि समृद्ध नेपाल कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।